हेलो सो गाइस वेलकम टु ब्याक न्यू ब्लग होइन हामी चाहिँ अब फाइनल्ली दुईजना चाहिँ गाउँ खाने कथा उहाँले सोध्नुहुन्छ मैले एन्सर दिन्छु र कतिवटा चाहिँ मिल्ने रहेछ हेरौँ है त ल सुरु गर्नु सानो बजेट पेट भरि पैसा पाउँदैन सानो बजेट पैसा सानो बजेट पेट भरि पैसा के खाने अहिले मिलेन हाम्रो अर्कै भन्छौँ तर हजुरले खन्ने भने ठिक ठिकै पनि हुन आयो गाडी मिलेन कि अहिले गेडा अहिले सानो हुन्छ क्या फेरि एकबार क्वेसन भन्नु त ए बुझेँ बेलौटी बेलौती सानो बजाइको पेटभरि पैसा भन्दाखेरि त्यो क्वेसन हो यहीँ छ देखेर बसेर त्यो पनि सक्दैन ल त्यसको पातलो हुन्छ कसरी फेरि क्वेसन भन्नु सानो बजाइको पेटभरि पैसा सानो बजेको बेलौतीको हजुरको डल्लो गेडा हुन्छ खन्याको मसिन डल्लो गेडा हुन्छ बुझेँ के हो त छैन एकचोटि भने आजचोटि मैले क्वेसन त्यस बराबर दिन्न है फेरि क्वेसन त जान्नु भने त दोब्राउनु पर्छ दुईटैसँग त त्यहाँबाट एउटा क्वेसन भनौँ एउटा मिल्यो है बस भनौँ श्रीको लहरामा मिठो फल के हो माछार गोटा माछा पनि ठिकै कुरा हो तर मैले त बुटा भनेको थिएँ नि त फेरिलो बुट्टामा मिठो फल भनेपछि क्वेसन सोध्नु ल के अरे पैसा नै बिर्सेँ यार श्रीको लहरामा मिठो फल सुरिलो लहरामा मिठो फल पास दिए यो त सक्नुहुन्न केरा भन्नु नि सक्नुहुन्न लहरा हुँदैन त्यो बोट होइन बुटा भनेको छु मैले त अहिले लहरा सराक सब आउँछु अरू टेस्ट नलिनु के कति राम्नुहुन्छ एउटा मिले एउटा फेल भयो है एउटा मिले एउटा फेल पक mampu nade cuy ayo लामरको दुईटा मिलेन र खुर्सानीको मिल्यो खुर्सानी यो मिलेन मिलेन केराको त्यो हजुरको लहरा तान्दा पार भएर के हो लहरा तान्दा मुही पारेको दुईटा कति हुँदो रहेछ छत्तरपुरी म अगाडि जान्छु भने के हो लट्ठी दुईटा